नमस्कार, बिजनेस प्लस टेलिभिजन एचडी को न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म रसिला कार्की। सुरुमा हेडलाइन्स। काठमाडौँ उपत्यकामा सवारी साधनमा जोरबिजोर प्रणाली हट्यो। उपत्यका प्रवेशका लागि प्रशासनको अनुमति चाहिने। निषेधाज्ञाको समयमा बेरोजगार रहँदा निकै समस्या झेल्नु परेको सवारी चालकहरूको गुनासो। लामो समय पश्चात सवारी साधन सञ्चालन गर्न पाउँदा सवारी चालकहरू खुसी। मंगलबारदेखि ज्येष्ठ नागरिकहरूलाई कोरोना विरुद्धको दोस्रो डोजको खोप लगाउन सुरु। विभिन्न कारणले खोप लगाउन छुटेका अन्य उमेर समूहका नागरिकले समेत दोस्रो डोजको खोप लगाउन पाउने। आगामी मौद्रिक नीतिमा पुनर्कर्जालाई निरन्तरता दिन राष्ट्र बैंकलाई उद्योग वाणिज्य महासंघको सुझाव। विषम परिस्थिति भएका कारण ब्याज दर 1 अङ्कमै कायम गर्न महासंघको आग्रह। र जिल्ला प्रशासन कार्यालय टोटीले बजार अनुगमनलाई तीव्रता दिँदै उपभोक्ता मारमा परेको जनगुनासो बढ्न थालेपछि अनुगमनको कामलाई अगाडि बढाएको भनाए। बिजनेस टुडेको सुरुमा सबै प्रकारका सवारी साधन सञ्चालन गर्न पाइने सम्बन्धी समाचार। यसअघि सरकारको आदेश अनुसार यातायातमा लागू गरिएको जोरबिजोर प्रणाली हटाउँदै सबै प्रकारका सवारी साधन सञ्चालन गर्न पाइने भएको छ। आगामी असार 31 गतेसम्म कायम रहने निषेधाज्ञामा सवारी चलाउँदा सिट क्षमता भन्दा बढी यात्रु राख्न भने पाइने छैन। त्यसैगरी स्वास्थ्यका सबै मापदण्ड पालना गर्न तथा चालक र सहचालकलाई भाइजर र पन्जाको अनिवार्य प्रयोग गर्न आग्रह गरिएको छ। सवारीको ढोकामा सेनिटाइजरको व्यवस्था गर्नुपर्नेछ भने मास्क नलगाएका यात्रुलाई चढाउन पाइने छैन। स्थानीय प्रशासनको अनुमतिमा विशेष कामका लागि बाहिरिएका सवारी साधन समेत भित्रिन पाउने व्यवस्था गरिएको छ। तर स्थानीय प्रशासनको अनुमति भने अनिवार्य रूपमा लिनुपर्ने व्यवस्था रहेको छ। आदेशमा भीडभाड हुने बाहेकका अधिकांश व्यवसाय साँझ 6 बजेसम्मका लागि खुल्ला गरिएको छ। सभा, सम्मेलन, सिनेमा हल, होटल, पार्टी प्यालेस लगायत दर्शक सहित भीडभाड हुने सबै प्रकारका गतिविधिमा भने पूर्ण रोक लगाइएको छ। यस्तै पार्टी प्यालेसमा हुने विवाह, व्रतबन्ध लगायत सामूहिक रूपमा गरिने कार्यक्रम, नित्य पूजा बाहेक सबै धार्मिक कार्यक्रम, भौतिक उपस्थितिमा हुने पठन पाठनका गतिविधि समेत गर्न रोक लगाइएको छ। स्थानीय ढुवानीका साधन बिहान 9 बजेदेखि 11 बजेसम्म र अपराह्न 4 बजेदेखि 7 बजेसम्म सञ्चालन गर्न पाइने, तर औषधि तथा स्वास्थ्य सामग्री पसल जुनसुकै बेला खुला गर्न पाइने भएको छ। अत्यावश्यक वस्तुको अनलाइन अर्डर, रेस्टुरेन्ट तथा फास्ट फुड एवं अन्य अर्डरको टेक अवे र होम डेलिभरी साँझ 7 बजेसम्म गर्न पाइनेछ। पूर्व निर्धारित सबै किसिमका लिखित तथा प्रयोगात्मक परीक्षा शर्त पालना गरी सञ्चालन गर्न सकिनेछ। त्यसरी परीक्षा सञ्चालन गर्दा हल तथा कोठाको आधारमा 25 जना भन्दा बढी भेला हुन रोक लगाइएको छ। गोष्ठी, सेमिनार, बैठक, प्रशिक्षण जस्ता कार्यक्रममा 25 जना भन्दा बढी सहभागी हुन नपाइने आदेशमा उल्लेख गरिएको छ। सरकारले असार 22 गतेदेखि जोरबिजोर प्रणाली हटाएर सबै प्रकारका सवारी साधनहरू तथा निजी सवारी साधन सञ्चालनमा ल्याएको छ। लामो समय पश्चात सवारी साधन सञ्चालन गर्न पाउँदा सवारी चालकहरू खुसी भएका छन्। तर निषेधाज्ञाको समय आफूहरू बेरोजगार रहँदा निकै समस्या झेल्नु परेको उनीहरूले गुनासो गरेका छन्। हेरौँ यो रिपोर्ट। काठमाडौँ उपत्यकामा लामो समय पश्चात सबै प्रकारका सवारी साधनहरू सञ्चालनमा आएका छन् र सवारी साधन सञ्चालनमा आएसँगै यहाँका सडकहरूमा निकै नै चाप बढेको छ। सबै प्रकारका सवारी साधनमा जोरबिजोर प्रणाली हटाएर सवारी साधन चलाउने नेपाल सरकारले निर्णय गरेको हो। लामो समय पश्चात सवारी साधन चलाउन पाउँदा केही सवारी चालक खुसी देखिन्छन् त केही सवारी चालक लामो समयसम्म सवारी चलाउन नपाउँदा आफू समस्यामा परेको बताउँछन्।
हामी त धेरै खुसी लाग्छ होइन, किनभने पनि हामीलाई हाम्रो गाडीहरू लोनबाट लिएको छ। भर्खर हामीले पनि गाडी अब भनौँ न अर्काको देशमा जानुभन्दा त आफ्नै देशमा आफ्नै छोराछोरीसँग रमाउनु कसलाई खुसी हुँदैन होइन, त्यही हो। तर के गर्नु, हाम्रो सरकारले हेरिदिनुहुन्न, हामीलाई धेरै गाह्रो छ। कति समयदेखि अटो चलाइरहनु भएको छ? मैले 12 वर्ष भयो। कोरोना आयो भन्छ, हुनेलाई जहीँ तहीँ छ। के अरे पास हुनेलाई चाहिँ कोरोना नलाग्ने रे होइन, त्यो हुनेलाई त पास भयो नि। हामीलाई त यी दिनभरि कमाएर भरे खानुपर्छ, हामीलाई कसले दिन्छ पास? हाम्रो लागि को छ? आजदेखि चालु गरेको हो, तर पेसेन्जर चाहिँ हामीले चाहिँ 10 जना 12 जना हेरेर चलाइरहेको छ। त्यो हामीले गरिरहेको छ। अब हामी जस्तो कति मान्छे छ नि त, नि हेर्नु त अहिले करोडौँ कति मान्छे डुबेको छ होइन। अनि सबैलाई त्यसै गरिदियो भने ल ठिक छ, फाइनेन्सको ब्याङ्कको एक महिना मात्रै ब्याज मात्रै कम गरिदियो भने पनि धेरै नै राम्रो। हामीले महिनाको 25,000 हामीले किस्त बुझाउनुपर्छ भने, ब्याज दिनुपर्छ भने त्यो ल ठिक छ, तपाईँ एक महिना त्यत्रो उस भयो नदिनु, अब एक महिनाको ब्याज पर्दैन जे जस्तोको अनि भनेर गर्नु धेरै नै राम्रो हुन्छ। त्यो मान्दैन कि उनीहरूले। दर्शकवृन्द, असार 22 गतेबाट सबै प्रकारका सवारी साधनहरू सञ्चालनमा आएका छन् र हामीले विभिन्न ठाउँका सवारी चालकहरूसँग कुराकानी गऱ्यौँ। नेपाल सरकारले यातायात व्यवसायलाई सहजता प्रदान गर्नका लागि भन्दै सबै प्रकारका सवारी साधन सञ्चालनमा त ल्यायो, तर केही सवारी चालकले भने अझै खोप लगाउन पाएका छैनन्। तसर्थ सवारी साधन सञ्चालनमा ल्याउनु मात्रै समस्याको समाधान होइन। नेपाल सरकार र सम्बन्धित निकायले यस समस्याप्रति गम्भीर रूपमा ध्यान दिन आवश्यक छ। क्यामेरामा विवेक श्रेष्ठका साथ बिन्दु अधिकारी, काठमाडौँ। सरकारले ज्येष्ठ नागरिकहरूलाई कोरोना विरुद्धको भेरोसेल खोपको दोस्रो डोज असार 22 गतेदेखि लगाउन सुरु गरेको छ। स्वास्थ्य सेवा विभागको खोप शाखाका अनुसार भेरोसेल खोपको पहिलो मात्रा लगाएका 60 देखि 64 वर्ष उमेर समूहका नागरिकलाई मङ्गलबारबाट दोस्रो मात्रा दिन थालिएको हो। सरकारले गत जेठ 25 गतेदेखि 29 गतेसम्म भेरोसेलको पहिलो मात्रा देशभर दिएको थियो। भेरोसेलको पहिलो डोज लगाएका ज्येष्ठ नागरिक 3,70,000 रहेका छन्। त्यसबाहेक भेरोसेलको पहिलो डोज लगाएका तर विविध कारणले दोस्रो डोज लगाउन छुटेका अन्य उमेर समूहका नागरिकलाई पनि दोस्रो डोज दिइने बताइएको छ। नेपालमा अहिले खोप लगाउने उमेर समूहका 2,09,00,000 जनसङ्ख्या रहेको छ, तर सबै नागरिकको लागि खोप व्यवस्थापन गर्न सरकारले सकेको छैन। अबको 1 महिनाभित्र झण्डै 50 लाख डोज खोप चीन र अमेरिकाबाट आउने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बताएको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपाल उद्योग वाणिज्य महासंघले आगामी आर्थिक वर्षको मौद्रिक नीतिमा पुनर्कर्जालाई निरन्तरता दिन नेपाल राष्ट्र बैंकलाई सुझाव दिएको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले नेपाल उद्योग वाणिज्य महासंघको तर्फबाट आफूहरूले राष्ट्र बैंकलाई मौद्रिक नीतिमा पुनर्कर्जा, पुनर्संरचना र पुनर्तालिकालाई निरन्तरता दिन ब्याजदर 2 अङ्कमा नबढाउन सुझाव दिएको बताउनुभयो। अहिले विषम परिस्थिति भएका कारण ब्याजदर 1 अङ्कमै कायम गर्नुपर्ने उद्योग वाणिज्य महासंघको सुझाव रहेको छ। हाम्रो सुझाव राष्ट्र बैंकको गभर्नर साहबलाई के थियो भने यो मौद्रिक नीतिले जुन गत वर्ष गरिएका जुन खास गरेर पुनर्संरचना, पुनर्तालिका र पुनर्कर्जालाई निरन्तरता अझ बढी अग्रेसिभ तरिकाले निरन्तरता होस् भन्ने हाम्रो चाहना रहेको थियो। यसैमा हामीले डिटेल आफ्नो कुराहरू पनि वहाँ राखेका थियौँ। यसले गर्दाखेरि बजार यो खास गरेर व्यावसायिक ब्याङ्कहरूमा तरलता चाहिँ प्रशस्त होस् भन्ने हाम्रो चाहना रहेको छ। हामीले त्यसैमा के जोडेर के भनेका थियौँ भने अहिलेको समयमा इन्ट्रेस्ट रेट
डबल डिजिटमा नजाओस्, सिङ्गल डिजिटमै रहोस्, हामीले कर्जाको इन्ट्रेस्ट रेट सिङ्गल डिजिटमा रहोस् भन्ने पनि छ, किनभने यो कठिन समय छ र यसको लागि राष्ट्र ब्याङ्कले कुनै टुल युज गरेर या इन्टरभेन्सन गरेर इन्ट्रेस्ट रेट बढ्न दिनु हुँदैन भन्ने हाम्रो सुझाव रहेको छ। नेपाल राष्ट्र बैंक समक्ष महासंघले 2 वर्षका लागि कसैलाई पनि कालो सूचीमा नराख्न माग गरेको छ। साथै अति प्रभावित क्षेत्र भनेर राष्ट्र बैंकले तयार गरेको सूची परिमार्जित गरी अन्य पेशा व्यवसायलाई पनि समेट्न सुझाव दिएको अध्यक्ष गोल्छाले बताउनुभयो। काभ्रेका सामाजिक अभियन्ताहरूले कोरोना महामारीका कारण जोखिममा परेका घर परिवारलाई निशुल्क सहयोग कार्यक्रम सुरु गरेका छन्। कोरोना महामारी तथा अन्य कारणले आर्थिक अवस्था कमजोर भएकाहरूलाई घरको छानोदेखि मानवसम्मको सेवा उपलब्ध गराउन थालिएको हो। एक रिपोर्ट। काभ्रे पलाञ्चोकको बनेपामा कोरोना महामारी तथा अन्य कारणले कमजोर आर्थिक अवस्था भएका स्थानीयलाई मानवदेखि घरको छानुसम्मको सहयोग उपलब्ध गराउन थालिएको छ। कमजोर आर्थिक अवस्था भएका, दलित, फरक क्षमता भएका परिवार, अनाथ, एकल महिला, आगलागीबाट क्षति भएका परिवारलाई सामाजिक अभियन्ताहरूले घर बनाइदिने र खाद्यान्न वितरण गर्न थालेका छन्। अभियान अन्तर्गत 1200 घर परिवार सेवाबाट लाभान्वित भइसकेका छन्। घर आगलागी भएको 9 गते बिहान 8:30 बजे आगलागी भएको। हाम्रो केही नभए पनि सर अब हामी अब कमाएर खाने हो होइन, दुहा गरेर खाने हो, त्यही 3-4 लाखको जति भयो। हाम्रो धेरै जस्तो अब लाउने कपडा पैसाहरू पर्यो, अलिअलि सुन पर्यो, अनि त्यहाँ भाँडाकुँडा त्यही अब ओर्नी ओछ्याउने, भित्रको त एउटै झिक्न पाएको होइन। यी लाएको लुगा यही हो, यी लाउने कपडा छैन, उहाँको माइतबाट ल्याइदिनु भयो, कोही छैन दुईपट्टिको। स्थानीय तहले गर्नुपर्ने काममा सामाजिक अभियन्ताहरूको साथले थप सहयोग पुगेको जनप्रतिनिधिहरू बताउँछन्। बनेपा 12 को चाहिँ यो अब खतिर गाउँ बस्तीमा मिठु दर्जीको घरमा चाहिँ अब 9 गते चाहिँ अब 11 बजेतिर करेन्ट सर्ट भएर चाहिँ आग लागि भएको। त्यसमा चाहिँ अब घरको पुरै जस्ताहरू नगद कपडाहरू गर्दा झन्डै 1.5 लाख जतिको चाहिँ क्षति भएको विवरण चाहिँ प्राप्त भएको मलाई। अनि म चाहिँ नगर सभाको व्यस्तताले गर्दा अब त्यो त्यही दिन आएर हेर्न सकेको थिइनँ। अनि 12 गते आएर यहाँ सबै हेर्दाखेरि छानाहरू सबै कपडा केही नभएको हुनाले कपडाहरू खाद्यान्नको लागि अरू संस्थाहरूबाट ल्याइयो। छानाको लागि म व्यवस्था गराउँला भनेर मेरो नगरको चाहिँ युवा साथी चाहिँ रत्नकुश रञ्जितसित चाहिँ मैले सहयोग मागेको थिएँ। अब त्यही सहयोग बापत चाहिँ आज हामी गर्दा गरेको ठाउँमा आएर चाहिँ हामी अब जस्ता सहित ल्याएर चाहिँ वितरण गर्ने कार्यक्रम चाहिँ गरिराखेका छौँ। अभियान कर्मीले स्थानीय निकायसँग समन्वयन गरी कोरोना महामारीमा समस्यामा परेका तथा कमजोर आर्थिक अवस्था भएका घर परिवारलाई उनीहरूको आवश्यकतालाई मध्यनजर गर्दै सहयोग सामग्री निशुल्क उपलब्ध गराउँदै आएको छ। अभियान कर्मीले शिक्षामा छात्रवृत्ति, निशुल्क स्वास्थ्य सेवा, निशुल्क एम्बुलेन्स लगायतका सेवाहरू उपलब्ध गराउँदै आएका थिए। यो कोभिडको टाइममा चाहिँ कोभिडको महामारीमा यो लकडाउनको सिलसिलामा चाहिँ 1100 परिवारभन्दा बढीलाई चाहिँ मैले राहत वितरण कार्यक्रम गर्दा पनि यहाँ 12 नम्बर वडाको एउटा घरमा चाहिँ आग लागि भएको कारणले उहाँहरूको चाहिँ अब आय स्रोतको कम, त्यो आग लागि भएर उहाँहरूको छतहरू घरहरू पूर्ण छेदविछेद अलिकति दयनीय अवस्था भएको अवस्था भएकोले यहाँ वडा अध्यक्षज्यू रामबहादुर, मेरो आदरणीय दाजु रामबहादुर दाजुले केही सहयोग गर्न सकिन्छ कि भन्ने कुरा राख्नु भएकोले उहाँकै कुरा अनुसार चाहिँ जस्ताहरू मैले चाहिँ 6 बन्डल जस्ता 12 फुटे 6 बन्डल जस्ता चाहिँ आज ल्याएर उहाँहरूलाई मैले हस्तान्तरण गरेँ। हस्तान्तरणपछि उहाँहरूको अनुहारमा चाहिँ खुसीको क्षण मैले देखेँ र यहाँ यति सहयोग गर्न पाउँदाखेरि चाहिँ मेरो मन चाहिँ शान्त, मलाई आत्मसन्तुष्टि मिलेको चाहिँ मैले अनुभव पाएको छु। स्थानीय स्तरमा सामाजिक अभियन्ताहरूले विषम परिस्थितिमा सहयोग उपलब्ध गराउनुलाई सकारात्मक रूपमा लिन सकिन्छ, तर दुखी र बेसहाराको लागि स्थानीय तहबाट दीर्घकालीन रूपमा समस्याको समाधान खोज्नु आवश्यक छ। काभ्रे पलाञ्चोकबाट अरविन्द गौतमको रिपोर्ट। रामेछापको मन्थली नगरपालिका 2 कटचोरको पिप्लेमा घरले पुरिएर 15 लाख बराबरको क्षति भएको छ। मानवीय क्षति नभए पनि चौपाया पशु मरेका छन्। एक बहादुर मगरको घर भत्किँदा पुरिएर गाई, गोरु र बाछी सहित 4वटा चौपाया मरेका छन्। एउटा लैनो गाई छ सर, एउटा 2टा ब्याउनी, एउटा गोरु, एउटा सानो बाछो,
गर्दाखेरि मेरो 5 वटा 1.5 लाखभन्दा अझ बढी होला सर, कममा पाइन्न। अब घरको क्षति भनेको सर अब 10 लाखभन्दा कममा घर बन्दैन, 14-15 लाखको चाहिने क्षति भएको छ सर। घर भत्किँदा अन्न, लत्ता, कपडा साथै भाँडाकुँडा समेत पुरिएका छन्। पीडित परिवारलाई उडाको तर्फबाट गर्न सकिने सहयोग तत्कालै गरिने उडा कार्यालयले जनाएको छ। वार्डले अब भ्याएसम्म वार्डको क्षमता अनुसार तकसम्म राम्रै व्यवस्था गर्छौँ प्याकेटको हिसाबमा। अब भोलि बोलाएर वार्डबाट हामीले सिफारिस दिने ठाउँमा दिन्छौँ। वार्डबाट पनि व्यक्तिगत वार्ड अन्तर्गत पनि हामी राहत दिन्छौँ अनि सम्बन्धित निकायमा पनि लेखेर पठाउँछौँ। हामीले गर्ने भ्याएसम्म वार्डले दिन सक्नेसम्म नेपाल सरकारले हामीलाई जति दिएको छ नि यो विपद व्यवस्थापनलाई यो गर्नु भनेर त्यही अनुसार हामी यहाँ जान्छौँ। सो घरका परिवार सदस्य कामका लागि घर बाहिर रहेकाले मानवीय क्षति भने हुन नपाएको स्थानीयको भनाइरहेको छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। सवारी दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले जिल्ला ट्राफिक प्रहरी कार्यालय बागलुङले सवारी साधनमा टाँसिएका स्टिकर हटाउन थालेको छ। सवारी साधनको अगाडि सिसामा टाँसिएका स्टिकर, माला लगायतका भुलरी राख्दा दुर्घटना हुने गरेको भन्दै हटाउन थालिएको हो। बागलुङमा ट्राफिक व्यवस्थापनमा दिनानुदिन समस्या बढ्दै जान थालेपछि ट्राफिक प्रहरीले सक्रियता बढाउन थालेको छ। जिल्लामा ठूलो मालवाहक ट्रक, बस, ट्रिपर तथा ट्र्याक्टरमा चालकले बाटो नै नदेखिने गरी अगाडिको सिसामा टाँस्ने स्टिकर र झुल्लरी राख्ने, चर्को आवाजले बजाउने स्पिकरको कारण दुर्घटना बढेको भन्दै त्यसलाई हटाउन थालेको हो। सवारी चालक अनुमति पत्र बिनै सवारी चलाउने र सवारीको नम्बर प्लेट स्पष्ट नदेखिने सवारीमा कडाई गरेको ट्राफिक प्रहरी कार्यालय बागलुङले जनाएको छ। सवारी दुर्घटना न्यूनीकरण होस् भन्नको लागि सवारी चालक, सवारी धनी अब सबै मिल्यो भने यो चाहिँ दुर्घटना न्यूनीकरण हुन्छ भन्ने चाहिँ ठानेको छु। मेन चाहिँ स्पष्ट नम्बर प्लेट अगाडि र पछाडि सवारी साधनहरूमा नम्बर प्लेट चाहिँ राख्न लगाउन पर्यो र सवारी चालक अनुमति भएको मान्छेले मात्र सवारी चलाइदिनु होला। त्यो मेरो मोटरसाइकल फलानाले लग्यो भनेर चाहिँ भन्ने बाहनाबाजी नगरिदिनु होला। भोलि दुर्घटना भएपछि धनीको त्यो मान्छे चाहिँ उसले सजायको भागीदार हुनुपर्छ। त्यो भएको हुनाले बिना लाइसेन्स नचलाइदिनु होला। र यो कोभिड सङ्क्रमण अवस्थामा नेपाल प्रहरीलाई छलेर के गर्नु, यो अवस्थामा सामान्य कुराहरूलाई लिएर सामान्य काममा चाहिँ नहिँडिनु हुन अनुरोध गर्दछु। जिल्ला सदरमुकाम बागलुङ बजारमा ठूलो मालवाहक ट्रक, बस, ट्रिपर, ट्र्याक्टर, बिहान जस्ता साधनहरूले मनपरी पार्किङ गर्ने तथा रूट बिना सञ्चालन गर्दा ट्राफिक व्यवस्थापनमा समस्या देखिएपछि बजार क्षेत्रमा सक्रियता बढाएको छ। यस्ता कार्यले दुर्घटना न्यूनीकरण हुने भएकोले यसलाई निरन्तरता दिन स्थानीयको सुझाव छ। बागलुङ बजारमा ट्राफिकले एउटा छुट्टै अभियान चलाएको छ। यो विभिन्न असावधानीको कारणले हुने दुर्घटनालाई न्यूनीकरण गर्नको लागि बागलुङ ट्राफिक कार्यालयले यो ट्र्याक्टरहरूमा अनावश्यक रूपमा ठुलो आवाजमा स्पिकर राखेर गीत बजाएर गाडी चलाउने गरिरहेको थियो। त्यो स्पिकरहरू निकाल्ने अभियान, त्यसै गरेर अगाडिपट्टि त्यो ढोकापट्टका झिल्लरहरू राखेर त्यो चलाउँदाखेरि बाटो पनि राम्रो नदेख्ने गरेर जो झिल्लरहरू राख्ने गरेको त्यो झिल्लरहरू हटाउने। त्यस्तै मोटरसाइकलमा युवाहरूले साइलेन्सर निकालेर ठुलो आवाजमा स्पिडमा गाडी चलाउने, मोटरसाइकल चलाउने पटपट गरेर चाहिँ आवाज निकाल्ने यस्ता क्रियाकलापहरू जो गरिरहेको थियो ट्राफिक नियमभन्दा बाहिर गएर त्यसलाई अहिले एकदम सजगतापूर्वक तदारुकतापूर्वक ट्राफिक कार्यालयले त्यो अभियान चलाइरहेको छ। त्यसको लागि हामी ट्राफिक कार्यालयलाई सबै क्षेत्रबाट सबै तह तबकाका मान्छेहरूले सहयोग गर्नु आवश्यक छ। बजारमा अनावश्यक रूपमा गाडीहरू सवारी साधनहरू यो चुकमा यो रङ साइडमा रोक्ने अनि यो हर्नहरू अनावश्यक रूपमा बाइकहरूमा सवारी साधनहरूमा बजाउँदै हिँड्ने अनि यो काम यो नियन्त्रण गरेको छ यसले होइन। ट्राफिक प्रहरीले यो काम एकदम राम्रो गरेको, अति उत्तम छ यो काम होइन। यसलाई निरन्तरता दियो भने अझ राम्रो हुन्छ।
साथै कोरोनाको तेस्रो भेरिएन्ट बढेकोले नियन्त्रणको लागि संक्रमणबाट आफू बचौं र अरूलाई पनि बचाऊ नारासहित अभियान शुरू गरिएको कार्यालयका प्रमुख शर्माले बताउनु भएको छ। ट्राफिक प्रहरी र सर्वसाधारण नागरिक तथा चालक बीचको सम्बन्धलाई सौहार्दपूर्ण बनाउन नमस्ते अभियान समिति चलाइएको छ। ट्राफिक प्रहरीको सक्रियता बढेसँगै कानून कार्यान्वयन गर्ने कुरामा कति पनि पछाडि नहटे ट्राफिक प्रहरीले आम नागरिकसँग गर्ने व्यवहार राम्रो होस् भन्ने जिल्लावासीले अपेक्षा गरेका छन्। बागलुङ सहकर्मी सुभाष आचार्यको रिपोर्ट। जिल्ला प्रशासन कार्यालय डोटीले बजार अनुगमनमा तीव्रता दिएको छ। उपभोक्ताबाट गुनासो आउने क्रम बढेसँगै प्रशासनले अनुगमनका कामलाई अगाडि बढाएको हो। एक रिपोर्ट। प्राय चाडबाडको समयमा बजार अनुगमन गर्ने गरेको डोटीको जिल्ला प्रशासन कार्यालयले जनगुनासो बढ्न थालेपछि अन्य समयमा पनि अनुगमनलाई अगाडि बढाएको छ। कोरोना महामारीको कारण ढुवानी र बजार बन्द भएपछि सामग्रीको कृत्रिम अभाव सिर्जना हुनुको साथै मूल्य वृद्धि हुँदा उपभोक्ता मारमा परेसँगै अनुगमनको कामलाई अगाडि बढाइएको हो। सहायक प्रमुख जिल्लाधिकारी किरण जोशीको संयोजकत्वमा रहेको टोलीले अनुगमन गरेको छ। आज चाहिँ विशेष गरी यो गोबाग क्षेत्रको अनुगमनमा हामीले के भेट्यौँ भन्दाखेरि चाहिँ अधिकांश यो चिजबल जस्तो चिजबल्सहरूमा यो खाद्यान्नहरूमा चाहिँ म्याद गुज्रिएको र अधिकांश खाद्य पदार्थहरू लेबल नभएको र कुनै कुनै होटलहरूमा हामी रङ प्रयोग गरेको पनि भेट्यौँ होइन। त्यसमा हामीले एउटा दफत गरेर एउटा वार्निङको रूपमा चेतावनी दिएका छौँ र अधिकांश खाद्य पसलहरू चाहिँ खाद्य पदार्थहरू त्यही म्याद गुज्रिएको भेटाइयो र कतिपय लेबल लेबल नभएको तिनीहरू भेटाइयो र हामीले सख्त वार्निङ दिएका छौँ र एउटा स्ट्रिक्ट निर्देशन दिएका छौँ। अबदेखि चाहिँ खाद्य पदार्थ खरिद गर्दाखेरि लेबल हेरेर मात्रै खाद्य पदार्थ खरिद तथा बिक्री वितरण गर्ने भनेर हामीले त्यो निर्देशन दिएका छौँ। आज चाहिँ यस गोबाग बजार क्षेत्रमा अनुगमन गरियो। यसमा चाहिँ विशेष त अब हामीले नाप्तोलको कार्यक्षेत्र हेर्ने भएको हुनाले चाहिँ उपभोक्ताले चाहिँ अब ढक्तराजुहरू दर्ता गराए पनि पछि फेरि बिग्रिएको ढक्तराजुहरू नयाँ खरिद गर्दा अब बिलहरू हेर्ने नगरेको, अब अरू चिज हेर्ने बेला चाहिँ म्याद गुज्रिएको खाद्य पदार्थहरू बिक्री वितरण भइराखेको र बिल बिजक हेर्ने बानी नभएको हुनाले चाहिँ व्यापारीहरू स्वयं आफैलाई नै घाटा लागिरहेको अनुभव गरिरहेका छौँ। यसमा चाहिँ अब नाप्तोल सम्बन्धी हामीले हेर्ने कुरा गर्ने बेला चाहिँ नाप्तोलमा व्यवसायीहरूले चाहिँ अब जानी अनजानीमा चाहिँ ढक्तराजुहरूको बिल बिजक नहेर्ने र यसमा चाहिँ उपभोक्ता र स्वयंलाई पनि घाटा लागिरहेको अवस्था देख्यौँ। उपभोग्य मिति नागेका खाद्य सामग्रीहरू व्यापारीले आमदानीको लोभमा बिक्री गरेको गुनासो पछिल्लो समय बढ्दै गएको छ। ग्रामीण ठाउँमा म्याद हेरेर सामान खरिद गर्ने ज्ञानको कमीको कारण मूल्यमा मात्र नभएर स्वास्थ्यको कुरामा पनि जनता ठगिँदै गएका छन्। अब पसल दर्ता भएको छ कि छैन, मूल्य सूची राखेको छ कि छैन, अनि सुटीजन्य चिजहरू हामीलाई देखाएर राखेको छ कि छैन, त्यस्ता कुराहरूलाई देखाएर राख्न पाइँदैन। अनि एक्सपायर डेट भएको सामानहरू छ कि छैन, त्यस्ता कुराहरूले हामीले अनुगमन गरिरहेका छौँ। यहाँ चाहिँ एक्सपायर डेट भएको पनि देखियो, पसल दर्ता नभएको पनि देखियो हामीलाई, अनि उहाँले मूल्य सूचीहरू पनि नराखेको देखियो। हामीले अर्को पटकलाई तपाईँहरूलाई अहिलेको चेतावनीको रूपमा हामीले दण्ड गरेनौँ। अहिले चेतावनी दिएर अर्को पटक आउँदाखेरि हामीले चाहिँ सबै कुराहरू व्यवस्थित भएको हुनुपर्छ भनेर। उपभोक्ता हक र अधिकारलाई सुनिश्चित गर्न उद्योग वाणिज्य संघ डोटीले पनि विभिन्न कार्य गर्दै आइरहेको अध्यक्ष मोहन कलेलको भनाइ छ। अब यो अनुगमन भन्ने कुरा यो अहिलेसम्म अब व्यापारीलाई थाहा नभएको कुरा पनि छ अहिलेसम्म। अब यो फर्स्ट टाइम भयो। अब यो जुन हाम्रो अनुगमन भयो, खाद्य प्रविधिशाला सबै नापतौलको टोली पनि आछ। अब त्यो नापतौलका कागजपत्र अनि खाद्यान्नका जो अलि व्यापारीलाई थाहा नभएको कुरा पनि छ। जस्तै ड्यामेज गएको माल एक कुनामा राखेर ड्यामेज भनेर एउटा कट्टामा एउटा पोकामा हालेर राखिदिएको भए पनि अनि त्यो सामान कम्पनीले फिर्ता लाग्न सक्छ, अनि त्यसले घाटा पनि खान सक्दैन। अहिलेसम्म यो फर्स्ट टाइममा भयो भनौँ अनुगमन, उहाँलाई थाहा नभयो। अब उनलाई जनचेतना हामी उद्योग मार्फत पनि हामी दिन चाहन्छौँ।
बजार अनुगमनको कामलाई स्थानीय तहले तीव्रता दिँदै उपभोक्ताको हक र अधिकारलाई ठगिनबाट जोगाउँदै कालो बजारी र अखाद्य वस्तु बिक्री गर्नेहरूलाई कानूनी दायरामा ल्याउनु आवश्यक छ। डोटी सहकर्मी टेकबहादुर साउदको रिपोर्ट। मंगलबार नेप्से सूचकसँगै कारोबार रकम पनि खस्किएको छ। साताको तेस्रो कारोबार दिन नेप्से सूचक 5.24 अङ्कले घट्दा दैनिक कारोबार रकम पनि खस्किएको हो। मंगलबार नेप्से सूचक 0.19% घटेर 2818.10 बिन्दुमा झरेर बन्द भएको छ। यस दिन 220 कम्पनीका 1 करोड भन्दा धेरैको किता शेयर किनबेच हुँदा कुल 4 अर्ब 22 करोड रुपैयाँ भन्दा बढीको शेयर कारोबार भएको छ। त्यसैगरी कारोबार रकमको आधारमा यस दिन हिमालयन डिस्टिलरी शीर्ष स्थानमा रहेको छ। सो कम्पनीको मंगलबार 35 करोड भन्दा धेरैको शेयर कारोबार भएको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। काठमाडौँ उपत्यकामा सवारी साधनमा जोरबिजोर प्रणाली हट्यो। उपत्यका प्रवेशका लागि प्रशासनको अनुमति चाहिने। निषेधाज्ञाको समयमा बेरोजगार रहँदा निकै समस्या झेल्नु परेको सवारी चालकहरूको गुनासो। लामो समय पश्चात सवारी साधन सञ्चालन गर्न पाउँदा सवारी चालकहरू खुसी। मंगलबारदेखि ज्येष्ठ नागरिकहरूलाई कोरोना विरुद्धको दोस्रो डोजको खोप लगाउन सुरु। विभिन्न कारणले खोप लगाउन छुटेका अन्य उमेर समूहका नागरिकले समेत दोस्रो डोजको खोप लगाउन पाउने। आगामी मौद्रिक नीतिमा पुनर्कर्जालाई निरन्तरता दिन राष्ट्र बैंकलाई उद्योग वाणिज्य महासंघको सुझाव। विषम परिस्थिति भएका कारण ब्याज दर 1 अङ्कमै कायम गर्न महासंघको आग्रह। र जिल्ला प्रशासन कार्यालय डोटीले बजार अनुगमनलाई तीव्रता दिँदै उपभोक्ता मारमा परेको जनगुनासो बढ्न थालेपछि अनुगमनको कामलाई अगाडि बढाएको भनाए। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन HD। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।